इङ्ग्लिस एक्जाम हो, त्यही उनीहरूले चाहिँ चेक गर्छ 5 देखि 10,000 जस्तो हुन्छ। रेन्ज गर्छ 10 देखि 11 lakhs। हामी पकडौँ 11 छ। कसैले कम्तीमा पनि पाउँछ, कसैले धेरैमा पनि पाउँछ। मैले नै हेलो एभ्रिवान, माई नेम इज चेतन, यु आर वाचिङ अनटाइटल्ड कीपर। क्यामेरा इज रोलिङ, लेट्स गेट स्टार्टेड। मैले यो भिडियो नि हिजै खिचेको थिएँ, तर बादमा मैले एडिटिङ गर्ने टाइममा थाहा भयो कि मैले अडियो नै कनेक्ट गरेको रहेन रहेछु भनेर। सो फेरि म यो रेकर्ड गर्दैछु। मलाई धेरैले क्वेसन सोध्दै थिए कि क्यानाडा पढ्न चाहिँ कति जस्तो पैसा लाग्छ, कति जस्तो चाहिँ हामीको दिमागमा एउटा एस्टिमेटेड फिगर हुनुपर्छ पढ्नलाई। अब अरू स्टडी अब्रोड हामी क्यानाडामा पढ्दाखेरि चाहिँ कति चाहिँ खर्च लाग्छ, त्यो आज डिस्कस गर्ने। सबभन्दा पहिला खर्च हुने भनेको चाहिँ नि त यहाँनिरको हामीहरूको हुन्छ आइल्स। अब आइल्स भनेको चाहिँ एउटा इङ्ग्लिस एक्जाम हो, त्यही उनीहरूले चाहिँ चेक गर्छ कि इङ्ग्लिस कतिको जान्दैछ भनेर। सो आइल्सको एक्जाम दिनुपर्ने हुन्छ। अन्त त्यसको फिस चाहिँ त्यही इन्डियन 15,000 भनिदिउँ न, सबै म आइएनआरमा भन्छु है, 15,000। यो चाहिँ पनि प्राइस भन्दैछु, मैले एभरेज भन्छु, माथि तल हुनसक्छ के अरे करेन्सीको एक्सचेन्ज रेटले त माथि तल हुनसक्छ, तर त्यही एभरेजमा चाहिँ यही 15,000मै आउँछ। अब नेक्स्ट आउँछ यो आइल्सको कोचिङ लिने। अब कोही हुन्छ होइन, आइल्सको कोचिङ लिने खोज्छ, त तिनीहरूले चाहिँ अब त्यही 5 देखि 10,000 जस्तो हुन्छ। 1 महिना 2 महिनाको कोर्स हुन्छ, त त्यही आइल्सको कोचिङ गर्ने हो भने एक्स्ट्रा 10,000। नेक्स्ट आउँछ सबभन्दा इम्पोर्टेन्ट एप्लिकेसन फिस। अब तिमीहरूले कलेजहरू सर्टलिस्ट गर्यो पनि त्यो कलेजमा त अप्लाई गर्छौ। सो अप्लाई गर्दाखेरि एउटामा मात्रै अप्लाई नगर्नु, 3-4वटामा अप्लाई गर्नु। कुनै पनि कलेजको एप्लिकेसन फिस यस्तै रेन्ज गर्छ 90 देखि $100मा। हामी पकडौँ $100, यहाँको त्यस्तै 6,000-6,500सम्म आउँछ। 6,000 नै पकडौँ, 6,000 लिएर 5वटा कलेजमा अप्लाई गर्छौँ। 5वटा कलेजमा अप्लाई गर्दाखेरि हामीको आउँछ 30,000। यसलाई पनि टोटलमा जोड्दैम। नेक्स्ट आउँछ मेडिकल फिस। अब यो चाहिँ मेडिकल तिमीहरूले फिस जस्तो तिमीको अफर लेटर आउँछ नि कलेजबाट, तब तिमीहरूले एउटा मेडिकल अपोइन्टमेन्ट लिनुपर्छ, अनि गएर तिमीको मेडिकल टेस्टहरू दिनुपर्छ। त त्यसको फिस त्यस्तै 3,000 देखि 5,000को रेन्जमा हुन्छ। हामी पकडौँ 5,000। नेक्स्ट आउँछ कलेज फिस। यो चाहिँ सबभन्दा धेरै अमाउन्ट हो होइन। एसडिएस क्याटेगोरीमा हाल्नु छ भने चाहिँ तिमीहरूले 1 सालको चाहिँ फिस पहिले बुझाउनु पर्ने हुन्छ। 1 साल भनेको 2 सेमेस्टरको फिस चाहिँ पहिले बुझाउनु पर्ने हुन्छ। त्यस्तै रेन्ज गर्छ 10 देखि 11 lakhs। हामी पकडौँ 11 lakhs। नेक्स्ट आउँछ जिआइसी। अब यो जिआइसी के हो, यो कुनै अर्को दिनमा डिस्कस गरौँला, कसरी अप्लाई गर्ने कुनै अर्को भिडियो म डेडिकेटेड भिडियो बनाउँछु जिआइसीको लागि। जिआइसी भनेको चाहिँ केही होइन, तिमीहरू जस्तो क्यानाडा ल्यान्ड गर्छौ, तिमीहरूको सर्भाइभलको लागि तिमीहरूले क्यानाडाको ब्याङ्क अकाउन्ट खोलेर यहीँ इन्डियाबाटै त्यसमा $10,000 हालेको हुनुपर्छ। $10,000 चाहिँ तिमीहरूको अकाउन्टमा घुस्छ, ब्लक भएर बस्छ, वहाँ गएर तिमीहरूले एक्टिभेट गर्नुपर्छ। अनि अर्को तिनीहरूको प्रोसेसिङ फिस चाहिँ हुन्छ त्यही $200 जति। सो त्यही टोटल आउँछ यस्तै 6,30,000 देखि लिएर 6,50,000 जस्तो आउँछ। नेक्स्ट आउँछ स्टडी भिजा, जो सबै तिमीहरूको यो डकुमेन्टहरू यताउति सबै रेडी गऱ्यो पनि अब नेक्स्ट स्टेप चाहिँ हाल्नुपर्छ तिमीहरूकै भिजा। सो भिजा अप्लाई गर्दाखेरि पनि 2टाको फिस दिनुपर्छ। एउटा चाहिँ स्टडी भिजाकै लागि फिस तिर्नुपर्छ, अनि अर्को चाहिँ तिमीहरूको बायोमेट्रिक्स हुन्छ होइन, सो बायोमेट्रिक्सको पनि फिस दिनुपर्छ। स्टडी भिजाको फिस चाहिँ $150 छ, अन्त बायोमेट्रिक्सको चाहिँ $85। सो टोटल मिलाएर हुन्छ $235। त्यसलाई इन्डियन करेन्सीमा कन्भर्ट गर्दाखेरि त्यही आउँछ, त्यो 14,000 जति आउँछ, 14,000 15,000 जति आउँछ, मानिलिउँ 15,000। अब नेक्स्ट आउँछ जस्तो तिमीहरूको भिजा अप्रुभ हुन्छ, तिमीहरूलाई आउँछ एउटा पासपोर्ट रिक्वेस्ट लेटर। सो पासपोर्ट रिक्वेस्ट लेटरमा चाहिँ के गर्नुपर्ने हुन्छ भने तिमीहरूले त्यो पासपोर्ट चाहिँ सबमिट गर्नुपर्ने हुन्छ एम्बेसीमा। कुनै पनि भिएफएसमा गएर तिमीहरूले सबमिट गर्दा पनि हुन्छ। तिमीहरूसँग यसमा चाहिँ 2टा अप्सन हुन्छ, या त तिमीहरूले भिएफएसमा डाइरेक्ट वक इन गरेर त्यहाँनिर सबमिट गर्दा हुन्छ, या त तिमीहरूले कोरियर अप्सनको पनि सर्भिस लिँदा हुन्छ। कोरियर अप्सनमा चाहिँ के हुन्छ भन्दाखेरि ब्लू डार्ट चाहिँ यसको टाइअप कम्पनी हो। सो ब्लू डार्ट आउँछ तिमीहरूकै घरमा, घरबाट नै पिकअप गर्छ, लिएर जान्छ, अनि फेरि ड्रप गर्छ। सो यसको फिस पनि त्यही आउँछ 1,500 देखि 2,000सम्ममा आउँछ यसको पनि फिस। अब यति भएपछि त मोटामोटी सबै खर्च त सकियो, तर अझै आउँछ, खर्चले कहिले साथ छोड्दैन, अझै आउँछ। नेक्स्ट आउँछ फ्लाइट बुकिङको। अब फ्लाइट बुक गर्दाखेरि चाहिँ त्यही अलिक अब कति महिना अगाडि नै काट्छु होइन,
टिकट त त्यस्तै रेन्ज गर्छ 1 लाखदेखि 2 लाख होइन। त्यो फ्लक्चुएट हुन्छ, माथि तल हुन्छ, कसैले कम्तीमा पनि पाउँछ, कसैले धेरैमा पनि पाउँछ। मैले नै 2 लाख तिरेर गएको, सो 2 लाख। अब नेक्स्ट आउँछ मनी एक्सचेन्ज। अब तिमीहरू जस्तो एयरपोर्ट पुग्छौ होइन, दिल्लीबाट छ भने तिमीहरूको दिल्लीकै बाहिर इन्टरनेसनल त्यो करेन्सी एक्सचेन्जको त्यहाँनिर गएर तिमीहरूले $400-500 त्यहीँनिर साट्यौ पनि तिमीहरूलाई भइहाल्छ त्यहाँनिर पुग्ने। मतलब वहाँ जाने बित्तिकै इनिसियल डेजमा तिमीहरूलाई खर्चहरू त्यहीँबाट निक्लिन्छ। अब त्यही खर्च यताउति गर्दाखेरि त्यहाँ पनि एक्सचेन्ज गर्दाखेरि त्यही 50,000 हुन्छ। अब नेक्स्ट यो चाहिँ तिमीहरूकै माथि डिपेन्ड गर्छ तिमीहरूले कति खर्च गर्न सक्छौ यसमा। यो चाहिँ सपिङ हो। र सपिङ चाहिँ तिमीहरूकै हिसाबले होइन, के सपिङ गर्ने त्यो तिमीहरूकै हिसाबले गर्छौ। त्यो त्यसमा चाहिँ त्यही मैले अप्रोक्स लगाएको 10,000। र आजको भिडियो चाहिँ यही हो कि खर्च कति थियो होइन, र टोटल खर्च हुन्छ यति। र आजको भिडियोमा चाहिँ यही खर्च कति लाग्ने भनेर मैले डिस्कस गरेको। यस्तै म इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछु। अगर हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। अनि अगर भिडियो राम्रो लाग्यो भने प्लिज लाइक अनि त्यहाँदेखि सेयर पनि गरिदिनुहोस्। आई सी इन द नेक्स्ट भिडियो।